चलचित्र एनिमल भित्रको न्यूड सिन त्यसपछि संवाद र घाटी रेटेको सिनमाथि कसरी नेपालको सेन्सर बोर्ड उदार बन्न सक्छ त्यही सिनेमाको त्यस्ता दृश्यहरू नेपाली सिनेमाका मेकरले देखाउँदा नेपाली मेकरलाई भायोलेन्स बढी भयो भन्दै सेन्सर बोर्डले कैंची चलाउन खोज्छ र नेपाली मेकरलाई दुःख दिन खोज्छ तर त्यही सेन्सर बोर्ड बलिउडको सिनेमा आउँदा आँखा चिम्म गर्छ र आँखा चिम्म गरेर त्यस्ता दृश्यहरू खुलेआम पास गर्छ आदरे दर्शकबिन एनिमलमाथि नेपाली सेन्सर बोर्डले देखाएको उदारता र यस्ता खालका दृश्यहरू कसरी पास भए म आजको हिट नेपालको हिट पोस्टमार्टममा यसको चिरफार गर्नेछु र हिट नेपालमा एनिमल भन्ने सिनेमा जुन तरिकाको व्यापार गरिरहेको छ जुन तरिकाको यसको एउटा हाइप छ जुन तरिकाको यसको रिभ्यू आइरहेको छ के साँच्चिकै त्यस्तै छ त म यसको बारेमा चिरफार गर्छु तपाईँलाई हिट नेपालको हिट पोस्टमार्टममा धेरै धेरै स्वागत छ आदरणीय दर्शकबिन गत असारमा एउटा नेपाली फिल्म रिलिज भएको थियो परस्त्री परस्त्री सिनेमाभित्र शिल्पा मास्के गौरव विष्ट र श्री छेत्रीको केही दृश्यहरू थिए इन्टिमेट सिनहरू थिए र केही भायोलेन्सका दृश्यहरू पनि थिए तर ती दृश्यहरूलाई कट गर्नको लागि यति धेरै दुःख सेन्सर बोर्डले दियो कि निर्माताले हामीलाई एडल्ट सर्टिफिकेट देऊ हामी एडल्ट सर्टिफिकेट लिन्छौँ तर यी दृश्यहरूलाई सहजै पास गरिदेऊ भन्दा सेन्सर बोर्डले ल्याङ गर्दा गर्दै अन्तिममा केही दृश्यहरू काटेर सेन्सर बोर्डले पिजी सर्टिफिकेट दियो त्यो सिनेमालाई एडल्ट सर्टिफिकेट दिएर निर्देशक सुरज पाण्डेले खिचेका सबै दृश्यहरूलाई पास गर्दा पनि केही फरक पर्थेन तर सेन्सर बोर्डले यसमा आँखा चिम्म गरेन उदारता देखाएन तर त्यस्तै दृश्यहरू भएका त्योभन्दा पनि बढी दृश्यहरू भएका त्योभन्दा पनि बढी भायोलेन्स भएको चलचित्र एनिमल यति बेला हलमा लागिरहेको छ नेपाली हलमा लागिरहेको छ र यो सिनेमाले नेपालमा आक्रमक नभनौँ विस्फोटक व्यापार गरेको छ शनिबार सबै सो हाउसफुल शुक्रबार सबै सो हाउसफुल भोलि पनि यो सिनेमा हाउसफुल जान्छ मलाई थाहा छ कति दिन हाउसफुल जान्छ म तपाईँलाई बताउँला तर यो सिनेमाको चिरोफार गर्नुभन्दा अगाडि यो सिनेमाको रिभ्यू गर्नुभन्दा अगाडि यो सिनेमाका केही दृश्यहरूको बारेमा म कुराकानी गर्छु जुन दृश्यहरूलाई एडल्ट सर्टिफिकेट दिएर पनि नेपालको सेन्सर बोर्डले आँखा चिम्लिन मिल्दैन थियो सिनेमाभित्र घाँटी रेटिएको दृश्य छ यसरी पुरै खुन आइरहेको छ घाँटी मजाले रेटिएको छ तर कुखुरा काटे जसरी मान्छेको घाँटी रेटेको दृश्यलाई सेन्सर बोर्डले एडल्टको नाममा आँखा चिम्लिदिएको छ त्यो दृश्यमा ड्र गर्नुपर्थ्यो भनेको त्यो दृश्य सोझै देखाउन मिल्दैन सकिँदैन धेरै मानिसहरूलाई त्यसले हलमा असहज हुन्छ युवा युवती भए पनि 16 वर्ष कटेका मानिसहरूले हलमा हेर्दा धेरैलाई त्यसले असहज हुन्छ त्यही दृश्य यदि नेपाली सिनेमा भएको भए कि ब्लर गर्न लगाइन्थ्यो कि हटाउन लगाइन्थ्यो तपाईँले परस्त्री भन्ने सिनेमा पनि एकजना मान्छे एकजना युवतीलाई काटेको दृश्य छ बाथरुममा त्यसपछि अरू केही भायोलेन्सका दृश्य छन् ती दृश्यहरूमा सेन्सर बोर्डले उदारता देखाएको छैन दर्शकबिन तर यहाँ आँखा चिम्म गरेको छ ल हेर्नुहोस् त नेपाली सिनेमामाथि यति धेरै कैची चलाइन्छ तर बलिउड सिनेमालाई कसरी आँखा चिम्लिन्छ भन्ने कुराको एउटा उदाहरण यो हो सिनेमाभित्र रणवीर कपूर र सिनेमाकै अर्कै एकजना नायिकाको न्युड सिन छ नायिका न्युड छिन् उनले आफ्नो माथिल्लो गोप्य अङ्गलाई हातले मात्र छोपेकी छन् कहिलेकाहीँ लाग्छ हामी त्यो दृश्य हेर्दा कहीँ कतै पोर्न मुभी हेरेको हो कि जस्तो लाग्छ तर सेन्सर बोर्डले त्यसमा पनि आँखा चिम्लियो एडल्ट दियो 16 वर्षभन्दा माथिका मान्छेले पछाउँछन् 16 वर्षभन्दा माथि भनेको अर्थ 70-75 वर्षको मान्छेले पनि हेर्छन् भन्ने हो कि त्यो दृश्यमा आँखा चिम्लियो नेपाली सिनेमामा त यस्ता दृश्य पासै हुँदैनन् एडल्ट सर्टिफिकेट दिएर पनि म लेखेर राख्छु र अर्को एउटा सिन छ सिनेमाभित्र त्यो हो सिनेमामा एकदमै धेरै टङ्की छ चुम्बनको दृश्य छ यति धेरै दृश्य छन् कि ओ माई गड अब एडल्टको नाममा पास गर्यो के भन्नु सिनेमाभित्र हेलमेट लगाइएको छैन नेपाली सिनेमाको निर्माण पक्षले हेलमेटको जुन लगाएको हुँदैन त्यहाँ ट्राफिक नियमको पालना गरौँ भनेर लेखिनुपर्छ तर यहाँ लेखिएको छैन सेन्सर बोर्डले ट्राफिक नियमको पालना गरौँ भनेर भनेको रहेछ लेखेको रहेछ यो लेख्नुहोस् भनेर तर हतारमा लेखिएन तर खुलेआम हलमा लागिरहेको छ सेन्सरको अनुमोदन छैन अब संवादमा त के कुराकानी गर्ने एडल्टको नाममा आँखा चिम्म गरिदियो सेन्सर बोर्डले सकिहाल्यो दर्शकबिन यही सिनेमा यदि नेपालमा बनेको भएर यस्ता दृश्यहरू युज गरेको भए नि यसरी कहीँ चल्थ्यो तर एनिमललाई आँखा चिम्म गरियो कान थुनियो र पास गरियो हिजो आदि पुरुषमा आँखा चिम्म गर्दा कान थुँदा के हालत भयो सेन्सर बोर्डलाई थाहा छ
र कतिपय दृश्यहरुमा एडल्ट सर्टिफिकेट दिएर पनि त्यसले पार्ने प्रभाव र त्यसले मानिसलाई कसरी असर गर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ एडल्ट दिने जे पनि गर्दिन पाइने यो कुरामा सेन्सर बोर्डले ध्यान दिएको छैन दर्शकले र सेन्सर बोर्डले त यो सिनेमालाई 16 वर्ष भन्दा तलका कुनै पनि बालबालिकालाई हलमा छिर्न दिनै हुँदैन यति कडाको अनुगमन गर्नुपर्छ कि यो सिनेमालाई 16 वर्ष भन्दा माथिका मानिसहरुको लागि एडल्ट सर्टिफिकेट दिएको छ तर नेपालमा एडल्टको त कुनै अर्थै छैन जो पनि हलमा छिरिरहेका हुन्छन् तर यो सिनेमाको अनुगमनमा यदि कमजोर गरियो कमजोर काम गरियो फिक्का काम गरियो भने नि अर्थ छैन एडल्टको यो सिनेमा 16 वर्ष भन्दा तलका बालबालिकालाई त हलमा छिराउनै हुँदैन अब तपाईलाई थाहा छ नेपालका प्रदर्शकले त्यो कुरा त मतलब गर्दैनन् यसमा त सेन्सर बोर्डले नै हो अनुगमन गर्नुपर्ने तर भोलिबाट अनुगमन हुन्छ भन्ने मैले सुनेको छु आशा गरौँ अनुगमन होस् र यो जुन खालको उदारता छ नि भोलि एडल्ट सर्टिफिकेट दिएर नेपाली सिनेमालाई हुन्छ कि हुँदैन हामी ध्यान दिइरहेका छौँ हामी हेरिरहेका छौँ र यो खालको उदारता भोलि नेपाली सिनेमालाई पनि होस् कुनै निर्देशकले यो कन्सेप्टमा म फिल्म बनाउँछु र नेपालमा यो सिनेमा पास हुनुपर्छ एडल्ट सर्टिफिकेटमा भन्यो भने त्यति बेला सेन्सर बोर्डले कैची चलाउँछ या के गर्छ सबैको ध्यान त्यहाँ छ अब एनिमलको बारेमा कुराकानी गरौँ सन्दीप रेड्डी जसले कबीर सिंह भन्ने सिनेमा बनाएका थिए यो सिनेमाले बक्स अफिसमा बम्पर व्यापार गर्यो 280 करोडको व्यापार गरेको थियो भारतमा मात्र सिनेमाले एकदम धेरै एप्रिसिएसन पायो र एनिमल भन्ने सिनेमाको कथा एकदम छोटो छ बाबु र छोराको कथा हो बाबुले आफ्नो बिजनेसको कारणले गर्दा एकदम ठुलो व्यस्तताको कारणले गर्दा सन्तानलाई समय दिन नसक्दा त्यो सन्तानले आफ्नो बाबुलाई गर्ने प्रेम र प्रेमको लागि उसले कुन तहको काम गर्छ कुनसम्म उस कुन हदसम्म उ जान सक्छ भन्ने कथा यो सिनेमामा छ र यो सिनेमा तपाईँले हेरेपछि रणवीर कपुरको तपाईँ फ्यान हुनुहुन्थेन भने पनि तपाईँ फ्यान हुनुहुन्छ रणवीरलाई गजब त्यो पागलपन जुन छ नि म्याडनेस रणवीर कपुरको मलाई लाग्दैन यो सिनेमामा तपाईँले आँखा चिम्म गर्नुभयो र एकछिनलाई छोड्नुहोस् तपाईँ एनिमल भन्ने फिल्म हेर्नुभएको छैन तर तपाईँले सोच्नुभयो भने रणवीर कपुर बाहेक यो क्यारेक्टरको लागि अरू कुनै कलाकारको नाम आउँदै आउँदैन त्यो पागल भन्छ रणवीरले गजब काम गरेका छन् सिनेमाको फर्स्ट हाफ ब्रिलियन्ट छ सिनेमाको जसरी सुरुवात हुन्छ बाल्यकालदेखि उनको फ्ल्यासब्याक त्यसपछि अगाडिको पाटो फ्ल्यासब्याक अगाडिको पाटो जसरी देखाइन्छ उनको बाल्यकाल युवा अवस्था स्कुल अवस्थामा उनले जुन तरिकाले आफूलाई ट्रान्सफर गरेका छन् नि एउटा कलाकारले कति मेहनत गर्नुपर्छ सिनेमाको लागि भनेर धेरै नेपाली कलाकारले पनि सिक्दा हुन्छ स्कुल बोयमा उनी सेम स्कुल बोय देखेका छन् भर्खरैको युवा अवस्थामा त्यस्तै देखेका छन् अलिकति म्याचोर भएपछिको उनको जुन ट्रान्सफर छ नि तपाईँ फ्यान हुनुहुन्छ तर सेकेन्ड हाफमा सिनेमा चिप्लिएको छ सेकेन्ड हाफमा सिनेमाको कथा भकिएको छ चिप्लिएको छ जसले गर्दा सिनेमाको जुन टेलर छ नि त्यो लेभलको सिनेमा छैन मान्छेलाई मनपर्छ यङ जेनेरेसनलाई मनपर्न सक्छ तर फर्स्ट हाफको जुन एउटा हाइप छ जुन खालको एउटा क्रेजिनेस छ त्यो सेकेन्ड हाफमा गएर मिस हुन्छ र क्लाइमेक्समा जब बबी देवलको जुन भूमिका छ नि दर्शकबिन बबी देवलको केमियो मात्रै भूमिका भयो कि बबी देवललाई अझै बढी रोल दिनुपर्थ्यो बबी देवलको जुन नबोलिकन पनि उनले जुन एउटा पागलपन एक्टिङ गरेका छन् गजब छ तर त्यसमा अझै मजा आएन क्लाइमेक्स त्यति मजा आएन बाबु छोराका संवादहरू केही राम्रा छन् तर बाबुलाई छोराले यति धेरै प्रेम किन गर्छ र बाबुको लागि त्यो हदसम्म ऊ किन पुग्छ भनेर जुन बाबु छोराको एउटा एउटा केमिस्ट्री हुन्छ नि त्यो केमिस्ट्री अझै बलियोसँग देखाएको भए मजा आउँथ्यो त्यस कारणले गर्दा म रणवीर कपुरको लागि यो सिनेमामा 4 स्टार दिन चाहन्छु र सिनेमा ओभरअल मेरो तर्फबाट 3 स्टार सिनेमाको सेकेन्ड हाफको कारणले गर्दा फर्स्ट हाफ ब्रिलियन्ट छ तपाईँलाई मनपर्न सक्छ त्यो पागलपनको लागि त्यो म्याडनेसको लागि तपाईँले एकचोटि फिल्म हेर्न सक्नुहुन्छ मात्र मलाई के लाग्छ भने यो सिनेमाको रिपिट भ्यालु छैन त्यस कारणले गर्दा यो सिनेमाले भारतमा 500-550 करोड कमाउँदैन 300+ को व्यापार यो सिनेमाले गर्छ एनिमल त्यस्तो खालको फिल्म बनेको छ तपाईँले हेर्नुभयो भने आफ्नो प्रतिक्रिया दिनुहोला रश्मिका मन्दाना निकै फिक्का छन् सिनेमामा एउटा दुईवटा सिनेमा ठिकै हो तर अधिकांश समयमा उनको त्यो संवाद बुझ्न पनि निकै गाह्रो पर्छ हलमा यसरी सुन्नुपर्छ के बोलिरहेकी छिन् नायिकाले भनेर यो कमजोरी निर्देशकको हो या नायिकाको त्यो उनीहरूले जान्ने कुरा भयो तर एउटा पागलपन सिनेमा हो भन्छु म एनिमललाई ट्रेलरको जस्तो हाइज ट्रेलरको जस्तो जुन एउटा क्रेजिनेस छ भायोलेन्स छ त्यति खालको भायोलेन्सतिर नजानु होला तर रणवीर कपुरले सिनेमालाई बस्न दिएका छन् अब सुट सिनेमा जब अलिकति कमजोर फिक्का हुन्छ रणवीर कपुरको एक्टिङले फिल्मलाई माथि उठाइदिन्छ तपाईँ रणवीर कपुरलाई हेरेको हेरेको गर्नुहुन्छ र म भन्छु एनिमल रणवीर कपुर म्यान अझ भनौँ ओन म्यान सो हो त्यस कारणले गर्दा यो सिनेमा तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन यो सँगसँगै आजको लागि हिट नेपालको यो हिट पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु छु तपाईँले चाहिँ एनिमल हेर्नुभयो भने आफ्नो प्रतिक्रिया दिनुहोला तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो बनाइराख्नुहोला यो सँगसँगै आजको लागि यो पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु छु नमस्कार